कवि गोविंद गोपाल खतिवड़ागरजीलाई सम्मानित गर्न चाहन्छु। तयारी अवस्थामा रहिदिनका लागि मनीष गौतम महेश संस्कृत गुरुदेव विद्यापीठ। मैले आज सुनाउने कविता नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीप्रति समर्पित छ। मैले कविता भाषामा प्रयोग गर्छु, तपाईहरुले ताली भाषामा प्रयोग दिनु होला। कविता सुरु गर्छु। मैले सुनाउने कविताको नाम छ प्रधानमन्त्री वाचा। नेपालीमा प्रधानमन्त्रीले भन्नुभयो, मेरो ताकत बाट बग्छ हिले कोशी र गंगा पनि, मेरो ताकत बाट बग्छ हिले कोशी र गंगा पनि, मेरै पावर बाट सांसद बने गुण्डा लफंगा पनि, पावर बाट सांसद बने गुण्डा लफंगा पनि, हावा बाट निकालिदिन्छु बिजुली आशा नछाडी बस, हावा बाट निकालिदिन्छु बिजुली आशा नछाडी बस, मेरो आउँछ ग्यास पाइपली जाऊ बस, जाऊ पछाडी बस, लुट्दा इज्जत निर्मला मरिरहुन् लाखौं बलात्कारले, लुट्दा इज्जत निर्मला मरिरहुन् लाखौं बलात्कारले, चासो दिन कदापि त्यो विषयमा यो बालुवा टारले, किन्नी हुन्छ खराब खान्न कहिले मैले यहाँको चिया, किन्नी हुन्छ खराब खान्न कहिले मैले यहाँको चिया, होली वाइन पिउँछु क्रिस्टियानाको होला खुसी कोरिया, होला खुसी कोरिया, मेरो जेत बजेट झै उडिसक्यो तारा छुने चालले, मेरो जेत बजेट झै उडिसक्यो तारा छुने चालले, कोही पोल्छ विरुद्धमा यदि भने टोक्छन् अरिङ्गालले, पोल्छ विरुद्धमा यदि भने टोक्छन् अरिङ्गालले, सक्ने जाऊ विदेशमा मुलुकमा होकार नाङ्गा बस, सक्ने जाऊ विदेशमा मुलुकमा होकार नाङ्गा बस, गैडा हो अब पासपोर्ट र भिसा बोकेर खाडी पस, पासपोर्ट र भिसा बोकेर खाडी पस, बेच्दै राष्ट्रिय स्वाभिमान अहिले किन्छौ महँगो लुन, बेच्दै राष्ट्रिय स्वाभिमान अहिले किन्छौ महँगो लुन, मेरो रेल चढेर भारत पुग्यो नेपालको कानुन, रेल चढेर भारत पुग्यो नेपालको कानुन, भाषा संस्कृति सभ्यता जति सबै बोलेर देखाउँछु मैले, चाहिँ गफान्न सक्छ कसले बोलेर देखाउँछु, यति गर्नु पर्यो यहाँ डलरको आउन विदेशीहरू, खेती गर्नु पर्यो यहाँ डलरको आउन विदेशीहरू, रित्तो पेट सधैँ सधैँ मरिरहुन् गोविन्द केसीहरू, रित्तो पेट सधैँ सधैँ मरिरहुन् गोविन्द केसीहरू, भ्रष्टाचार त रोकिँदैन कहिले के गर्नु मैले अब, भ्रष्टाचार त रोकिँदैन कहिले के गर्नु मैले अब, मासी चामल खान्छु बाहिर पढी खाओ सबैले अब, देखाई सपना नया किसिमका बाजी जिते भोटमा, देखाई सपना नया किसिमका बाजी जिते भोटमा, मेरो आँसु झरेन किन्तु कहिले नेपालको चोटमा, मैले देश सबै सबै लुटिसके पैसा र षड्यन्त्रले, केही नाप्न सकेन यो मुलुकमा थोत्रो प्रजातन्त्रले, केही नाप्न